आज चाहिँ हामी यहाँनिर रोटी पोल्नुको लागि पिठो कुटिरहेको छौँ। अनि सेलरोटी खानुको लागि यहाँनिर पोल्नुको लागि चाहिँ पिठो कुट्न साह्रो पर्दो रहेछ हौ। है गाइस छोमाको आमाले त है हेलो गाइसहरू म त अलैँची छोराउँदैछु भन्दै हालिरहेको थियो। भयो होला साइड खोइदिएको छु त्यो झोलाको सब टक्कर हाल्न आज यहाँ छ होइन? खोइ चम्चीले त ममा पुरा टल्लै छ। दाजुले पनि यसमा अब कति रह्यो? 1 ग्राम। गाइसहरू यसरी टकटकाउनुपर्छ, एउटै नराखेको। यो खेतमा त पानी छ क्या। अड्किरहेको छ है थुप्रै। यो आमाको झोला लानु। त्यहाँ हल्ला दिएन दाजुले खिचिरहेको। अब अन्तिम रहेछ यो 1 ग्राम। सेलरोटी चाहिँ कसले पोल्ने? सेलरोटी चाहिँ अब यहाँनिर पोल्ने बेलामा मात्रै हुन्छ, अब कसले पोल्छ। छनाले पोल्दैन? भए मै भए पनि पोलिहाल्छु। कसरी पोल्ने साइजले? सक्छ साइजले पोल्नु? अब उहिले त पोलेर भएकै हो। बाबाले पोलेको छनाले पोल्नु आउँछ? साइलीले पोल्नु आउँदैन नि। हाम्रो आमालाई केही आउँदैन, बरु हाम्रो पापाले पहिला नि मोमो पनि भाँडामा उसिनेर दिन्थ्यो। होइन बनाउँथ्यो हामी कलेजमा। मोमो सिङ्गरा सबै पापालाई, हामीलाई मलाई त अब सिकाएको पापाले सिकाएको सिङ्गरा बनाऊ। एकखेप क्या हो हामीलाई याद छ आमाहरू काम। चामल कुट्नु पनि साह्रो छ नि। यसलाई चामल धुनु पर्यो, भिजाउनु पर्यो, तार्नु पर्यो, पिठो कुट्नु पर्यो, यसलाई पास राख्नु पर्यो।